हाम्रो सपना हो कि चाहिँ हाम्रो एउटा सानो घर, हाम्रो मेरो छोरीलाई आफ्नो घरमा राख्ने, पसलमा राख्ने। सँगै बसेर रुइएको छ, एकै एकै बसेर रुने दिन कहिले पनि आएको छ। हेलो एभ्रीवान, नमस्ते, स्वागत छ हजुरलाई। आज चाहिँ हाम्रो यो दिन पनि आयो होइन, अब हजुरहरूलाई सरप्राइज दिउँ भनेको, हजुरहरूले उल्टै हामीलाई सरप्राइज दिनुभयो। सो मैले चाहिँ हजुरहरूलाई भनेको थिएँ के होला सरप्राइज भनेर, होइन सबैजनाले भनि त हाल्नुभयो सरप्राइज। अब सरप्राइज त्यही पनि हजुरहरूलाई, हजुरहरूले गर्दाखेरि नै हामीले आज चाहिँ थ्याङ्क यू सो मच, एकदमै धेरै हामी खुसी छौँ। कति खुसी छ छोरी? खुसीको ठेगानै छैन, एकदमै धेरै। यो चाहिँ हामीले क्ले बटम होइन, यो चाहिँ केक, यो चाहिँ हामीले केक हो होइन। अनि हामी खोल्ने खोल्नु पर्यो नि त, अम्लाले केक टिस सब सिल्भर सिल्भर कहाँ हेर्नु न, यो मेरो ब्याग पनि सिल्भर। माया गुरुङ आइसक्यो हजुरहरूको। अब यो हामी खोल्ने यो चाहिँ हाम्रो एक एकजना सब्सक्राइबरलाई डेडिकेट हुन्छ, हामी सबैको फ्यामिलीको, हाम्रो एक एकजनाले हजुरहरूले हामीलाई सपोर्ट गरिदिनु भएको छ, एकदमै धेरै खुसी छौँ हामी। यति छिटो समयमा हामीले प्लेबटम हामीले पाउनलाई सफलता भयौँ, त्यो हजुरहरूको मायाले हो। अनि अब के भन्नु भनौँ न, यो पाउनको लागि कति टाइम लाग्छ ल भन्नु त। हजुरहरूले हजुरहरूले हामीलाई यति सपोर्ट गर्नुभयो, यति माया गर्नुभयो होइन, यति चाँडो हामीलाई यो एचिभमेन्टमा हामीलाई पुऱ्याइदिनु भयो हजुरहरूले, एकदमै धेरै आभारी छौँ हामी चाहिँ। हजुरहरूले यति धेरै माया गरिदिनुहुन्छ हामीलाई होइन, यति धेरै सपोर्ट गर्नुभएको छ हजुरहरूले। माया त कति गर्नुहुन्छ भनेर यही हेरेर थाहा भइहाल्यो नि। सबैजना हजुरहरू जो जो मेरो सब्सक्राइबर हुनुहुन्छ, जो जोले हामीलाई सपोर्ट गर्नुभएको छ, उहाँहरूको सबको है, यो चाहिँ हाम्रो मात्रै होइन, यो चाहिँ सबै हजुरहरू सबैजना जति हामीलाई सबैजनाले सब्सक्राइबर गर्नुभएको छ, उहाँ सबैजनाको है, यो चाहिँ कसरी खोल्ने हो हजुर? यसरी खोल्ने हो क्या? ताली सर्टिफिकेट दिउँलाई नै। डु यु रिमेम्बर युर फर्स्ट सब्सक्राइबर, युर हन्ड्रेड अफ युर हन्ड्रेड सब्सक्राइबर सेन्स यु आर टु डु एन्ड यु हेभ नो यु विल डेफिनेटली रिमेम्बर युर हन्ड्रेड थाउजन्ड सब्सक्राइबर। आई एम मेम, थ्याङ्क यू सो मच। यस्तो छोरी तिम्रो ल ओ अन
अब हामी माया बोलौँ फाइनली. यस साथीहरू सबैजनाले हेर्नु होला हाम्रो फाइनली हजुरहरूको माया. हजुरहरूले मलाई सब्सक्राइब गर्नुभएको थियो, त्यो वेस्ट भएन है. कि हजुरहरूले यति दुःख गरेर मेरो भिडियो हेर्नु भएको थियो, यति के अरे सब्सक्राइब गर्नुभएको थियो. हजुरहरूको मेहनत यहाँ छ, मैले बोकेको छु. सो मैले पनि गरेको मेहनत, हाम्रो परिवारले गरेको मेहनत छु. ल सरी प्रिन्सेसले फर्स्ट ना. अरे यहाँ भित्र छोरी पनि छ र म पनि छु त. हामीसँग चाहिँ अब हाम्रो रुममा हुन्छ, सिटिङ रुममा सबैले presented to Maya Gurung for passing 100,000 subscriber on YouTube. Thank you so much, YouTube. Thank you so much. And to my family. And all subscribers. And all the people who have been subscribed. Those who have subscribed and have been subscribed. And they have been subscribed. Thank you so much, Hazrat. And you can see it. And you can see it. Thank you. Now, we have a cake cut. And we have a cake cut. हजुरहरूलाई म भन्छु है, सबै राख्नु छोरी. हजुरहरूले फर्स्टमा यस्तो हो क्या, हजुरहरूले फर्स्टमा हामीलाई सरप्राइज दिनुभयो, त्यहाँ पछि नै फेरि हजुरहरूलाई हामीले सरप्राइज दिउँ भनेको. हजुर सबैले कमेन्ट भन्दै त हाल्नुभयो. ल छोरी तिमी र म दादाले म गरिदिन्छु. तपाईँ पड्केको पड्काउनु भनेर त म पड्काइहाल्छु नि. अनि तिमी हात पोल्छ नि त, पोल्यो भने चाहिँ हावा आउँदैछ त, पछिदिन्छु. Congratulations, Maya Gurung family. Congratulations. TikTok my family. Finally, हाम्रो फ्लेभर टम आएको छ. एकदम धेरै खुसी छु. एकदम खुसीको त सीमाै छैन क्या. म यति धेरै खुसी छु, यति धेरै खुसी छु होइन. फर्स्ट केक चाहिँ हजुरहरूको अस्ति मैले काटेको थिएँ भिडियोमा. तपाईँहरूको लागि, तपाईँको सपोर्टले, तपाईँको मायाले यहाँसम्म पुगेको छौँ. यो तपाईँहरूको लागि है, हामीले अलरेडी छुट्याइदिएको छौँ. अहिलेको लागि अब माया गुरुङको लागि ल, माया गुरुङको लागि यो तिमीले एचिभमेन्ट हो माया. तिम्रो यो पाउनु तिम्रो अधिकारै हो, अधिकार हो. कसले छोरी र म त ब्याक्सपट हो. मम्मीले दिएको कि तिमी खाएको छ नि. पिछाडि रोयल पनि छ. अनि ल अब हामीले फ्लेभरटम चाहिँ पायौँ होइन. यति यति धेरै तपाईँहरूले सब्सक्राइब गरिदिनुभयो, छोटोसम्ममै धेरै माया गरिदिनुभयो. त्यसको लागि एकदम धेरै धेरै हजुरलाई हाम्रो फ्यामिलीबाट धेरै धेरै नै स्वागत छ होइन. थ्याङ्क यू सो मच है हजुरलाई. अब के भन्न चाहन्छु, अब अरू के भन्नु. अब यो चाहिँ यो चाहिँ मेरो होइन सपना देखेको, सपना देखेकोमा एउटा सपना पुग्छ. अब युट्युब यस्तो क्या माया, यो पाउनको लागि मान्छेले कति सङ्घर्ष गर्छ हो नि. म त हो कि होइन, यो सपना होइन, यो ड्रिम होइन तिम्रो. अनि यो मैले चाहिँ एउटा सपना पुरा भएको हो होइन. सपनाहरू पुरा हुन त अझै धेरै नै बाँकी छ होइन. सबै कुरा पुरा बिस्तारै नै हुन्छ. अब किनभने भर्खरको हामी स्ट्रगल अब
हामीले गरेको नानी यत्रो 14-15 वर्ष भयो होइन, त्यही भएर अहिलेसम्म हामी स्ट्रगल गरिरहेको छौँ, हाम्रो स्ट्रगल एक दिन सक्सेस हुन्छ भन्ने आशाले हामी चलिरहेको छौँ बुढाबुढी होइन, यसरी नै चलिरहेको। यो चाहिँ हाम्रो के अरे युट्युबको फ्यामिलीले दिनुभएको यो सक्सेस, हामी चाहिँ यो सक्सेस भएको भनेर चाहिँ यो चाहिँ प्रमाण हो। यो हजुरहरूले जस्तो दिनुभएको छ मेरो लाइफमा चाहिँ त्यस्तै रनिङ भइरहेको छ होइन, एक दिन मेरो सक्सेस हुन्छ। मेरो चाहिँ एउटा इच्छा छ, किन त्यो इच्छा चाहिँ के हो भने मेरो चाहिँ आफ्नो एउटा पर्सनल होइन आफ्नो घर मात्रै भयो भने मलाई हुन्छ, हामी स्ट्रगल गर्दैछौँ। र मेरो फर्स्ट चाहिँ त्यो अब मेरो कुनै केही पनि छैन सपना, अब सपना चाहिँ मेरो एउटा घर छ, त्यो घर चाहिँ मैले बनाउने बित्तिकै तपाईँहरू मसँग जोइन भइराख्नु होला, त्यो दिन पनि हाम्रो चाँडै नै आउँछ किनभने स्ट्रगल गरेको हामीले धेरै वर्ष भयो। हामीले जति पनि हामीले लभ स्टोरीमा हामीले हजुरहरूसँग सेयर गराएको थियौँ एकदमै धेरै रुचाइदिनु भएको छ, एकदमै धेरै मन पराएर हामीलाई कमेन्ट गर्नुहुन्छ, कल गरेर हामीलाई सोध्नुहुन्छ हाम्रो बारेमा, एकदमै धेरै खुसी लाग्छ किनभने त्यो भनेको हाम्रो पास्टको हामीले दुःख गरेको हामीले तपाईँहरूलाई सेयर गरेको हो होइन, किनभने त्यो दुःखमा हामी बुढाबुढीले यति धेरै स्ट्रगल गरेको छौँ, हामीले यति दुःख गरेको छौँ, त्यो गरिसकेर चिनिसकेर भइसकेको अहिले चाहिँ हामीलाई त्यो स्थितिमा अहिले चाहिँ हामी किन आएको छैनौँ भने हामीले धेरै पैसा भन्ने चिज पनि चिन्यौँ र परिवार भन्ने चिज पनि चिन्यौँ, इष्टमित्रदेखिको लिएर सबै कुरा हामीले चिनेर हामी चाहिँ सबै कुरामा परिपक्का एउटा फ्यामिली एउटा गार्जन भएको छौँ बुढाबुढी। त्यही भएर अब कुनै कुरा पनि हामी मिस्टेक गर्न खोज्यौँ भने पनि हामी धेरै कुरा सोचेर हामी चल्दैछौँ, त्यही भएर अहिलेसम्म अब हाम्रो फ्यामिलीको लागि हामीले गर्छौँ भने अभियसली पनि त्यो दिन आउँछ पनि हाम्रो होइन बाबा छिटै आउँछ नि होइन घर। अब हामी अब एउटा सपना छ मेरो संसारमा मेरो एउटा सबै कुरा बिस्तारै पहिला अब मेरो छोरी थियो सपना, अब छोरी अहिले ठुलो भयो, अब कलेज जाने भयो, हिजो अस्ति भर्खर नर्सरीमा पढाएको जस्तो लाग्छ, अब कलेज भयो। अनि एउटा कुरा चाहिँ म हजुरहरूलाई के भन्छु भने नानी ठुलो भएर चाहिँ अब किन बेबी चाहिँ नेक्स्ट बेबी चाहिँ बनाउनु खोजेको भनेर यो पनि कतिजनाले कमेन्ट गर्नुभएको थियो, अब एउटा थियो किन अब यत्रो ठुलो छोरी भएर पनि किन नानी के अरे जन्माउनु भएको कमेन्ट आएको थियो, कतिवटा कमेन्ट आएको थियो, मैले कति डिलिट गरेँ होइन, किनभने त्यस्तो कमेन्टले एउटा आमालाई असर पर्छ होइन, एउटा आमालाई असर पर्छ, अब बाउ त अब रिसाइहाल्छ होइन, एउटा कमेन्टले चाहिँ आमालाई असर पर्छ, त्यही भएर मैले चाहिँ कति कमेन्टहरू डिलिट गरेँ, तर हामीले चाहिँ चाहेर पनि नभएको चाहिँ हो है तब एकछिन चाहेर पनि हाम्रो बेबी नभएको हो होइन, त्यही भएर अब हामीले चाहिँ एकचोटि चाहिँ हाम्रो बेबी बसेको थियो 6 मन्थको कि के अरे 5 मन्थको हाम्रो एडमिसन भएको होइन, त्यो गएर मिसक्यारेज भएर त्यस्तो भयो, अनि त्यहाँदेखि हामीले बेबी नै आफै नै नभएको हाम्रो भगवान्ले नै नदिएको, अहिले चाहिँ सबै कुराको दिन आउँछ टाइम आउँछ सबै कुराको, अनि अहिले चाहिँ हाम्रो बेबी मैले बोकिरहेको छु 7 महिनाको छ हाम्रो बेबी, अनि त्यहाँपछि अब ठुलो छोरी छ, अब भगवान्ले दिएपछि थाप्नु पऱ्यो नि त, अनि त्यही भएर हामीले चाहिँ अब कामको पेसाले सबै कुरा गरेर हाम्रो नभएकै हो नेचुरली नभएकै हो होइन, यो चाहिँ हाम्रो सरप्राइज गिफ्ट, अहिले नयाँ बेबी चाहिँ हाम्रो गिफ्ट एउटा सरप्राइज हामीलाई गर्दै दिनुभएको भगवान्ले, अनि सबै कुरा हाम्रो एकदम ब्यालेन्समा जाँदैछ किनभने एकदम हाम्रो चाहिँ सोचेको कुराहरू बिस्तारै पुग्दैछ किनभने हामीले धेरै वर्ष दुःख गरेर आयौँ होइन, अब चाहिँ राम्रो होला अब चाहिँ राम्रो हुन्छ भनेर अब चाहिँ हामी गर्दैछौँ, गर्न चाहिँ हामीले छोडेको छैनौँ, र हामी जस्तै एजको हामी जस्तै के अरे यङ मम्मी डेडी हुनुहुन्छ र छोराछोरी अब ठुलो हुन्छ, अब हाम्रो चाहिँ के छ भने हार चाहिँ नखानु भन्छु लाइफमा, हार चाहिँ कहिले नखानु किनभने लाइफमा अप एन्ड डाउन लाइफमा भइरहेको छ, तर लाइफमा हस्बेन्ड मलाई चाहिँ होइन जसको पनि वाइफको चाहिँ के अरे हस्बेन्ड चाहिँ राम्रो भयो भने एकदम संसार राम्रो हुन्छ, र हस्बेन्ड पनि वाइफ राम्रो भयो भने एकदम संसार राम्रो, किनभने संसार दुईजनाले गर्ने कुरा हो होइन, अनि अब हाम्रो यो स्ट्रगल चाहिँ अब यो जुन छ नि प्ले बटम यो भनेको सपना हो क्या हाम्रो, हामीले नसोचेको कुराहरू अब हामीले इमेजिन गरेको कुराहरू एकासी हुँदाखेरि यो खुसी पनि एकदम दुःखमा बदलिन्छ, त्यो चाहिँ कस्तो भने अब सरप्राइज पाउँदाखेरि अनएक्सपेक्ट कुराहरू एकैचोटि आफूमा देख्दाखेरि त अब छक्क हुन्छ नि, अब युट्युबको प्ले बटम पनि हामीले पाउँछौँ र भन्ने अवार्ड आउँछ र भन्ने खालको कुराहरू होइन धेरै असर पाउँछ त, अनि यो पाएपछि त
आफू त हामीले विश्वास भयो नि त हामी केमिकल छौँ अनि हामी सक्षम छौँ हामीले गऱ्यौँ भने सक्षम जसले पनि हामीले होइन तपाईँहरूले पनि जसले गर्दा पनि गर्न चाहिँ छोड्न चाहिँ हुँदैन क्या एक दिन सक्सेस हुन्छै हुन्छ लाइफमा तर फर इक्जाम्पल हामी परिवारै हो हामी परिवारै हो होइन हामीलाई कसैको पनि ब्याकग्राउन्ड छैन हाम्रो न डेडी मम्मीको कसैको पनि हाम्रो परिवारको कसैको सपोर्ट छैन हामीलाई कुनै पनि फाइनेन्समा पनि कसैकोबाट पनि सपोर्ट छैन हामी आफै स्ट्रगल गरेर हामी आफै हाम्रो परिवार हामीले बनाउँदैछौँ बुढाबुढी मिलेर जस्ट तपाईँको मायाले सपोर्टले अहिले यो चाहिँ तपाईँहरूको सपोर्टको चाहिँ यो चाहिँ अगाडि नै प्ले बटनमा आयो यो चाहिँ एकदमै हजुरहरूले फ्याक्ट देखाउनु भयो होइन तपाईँहरूको दुःख हाम्रो दुःख अझैदेखिमा बाँकी नै हुन्छ तपाईँहरूले हाम्रो चाहिँ अब सपना एउटा छ त्यो सपना पुरा भएको म छिटै नै हाम्रो आउँदैछ हजुरहरूले पनि प्रे गरिदिनु होला किनभने हाम्रो सपना चाहिँ हाम्रो एकदम धेरै ठुलो सपना हो त्यो चाहिँ हाम्रो एउटा सानो घर हाम्रो मेरो छोरीलाई आफ्नो घरमा राख्ने पर्सनलमा राख्ने यो चाहिँ मेरो र मेरो बुढाको ठुलो सपना हो हामी भाडामा कहिले पनि बसेको थियौँ होइन ओके लेट्स सेलिब्रेट अब हामी सेलिब्रेसन गर्छौँ तपाईँहरूको सपोर्टले तपाईँको मायाले हामी यो स्टेपसम्म पुग्यौँ अब माया यतिको योग्य छ भनेर सबै थाहा पायो हामीले अब तिमीले चाह्यो भने जे पनि हुनसक्छ जे पनि हुनसक्छ हामीले चाह्यो भने हामी यो होइन कि हामीसँग पैसा नभएर हामीले नगरेको होइन स्ट्रगल धेरै गऱ्यौँ अब चाहिँ हाम्रो खुसीको दिनहरू अब हजुरहरूलाई हामी जति हामीले दुःखको कुराहरू भन्यो नि अब हाम्रो लाइफमा त्यो दुःख छैन अब हामीलाई सबैमा सुकै सुख मिलोस् भनेर हजुरहरूले प्रे गरिदिनु त्यति नै हामीलाई काफी किनभने अब हाम्रो यो कुराहरू होइन त्यो चाहिँ खबर छिटै नै आउँदैछ मेरो सपना छिटै नै पुरा हुन्छ किनभने हामीले धेरै जिन्दगीमा यो मैले भने जति भने हामीले दुःख पाएको कुराहरू अहिले हामीले त्यो दुःख हामीले अहिले चाहिँ झर्नु परेको छैन जति कुराहरू मान्छेलाई जति पीडा जति सुकै भए पनि सोसल मिडियामा मैले कहिले पनि यसरी मैले कुराहरू गरेको थिइनँ होइन तर कति कति कुरामा चाहिँ अब आफूभन्दा ठुलो छोरी हुँदाखेरि चाहिँ कति कुराहरू उसले भन्दाखेरि आफूलाई मनमा बिजाउँछ नि त अब कहिले पनि ऊ बसेकै थिएन भाडामा होइन अनि हामी भाडामा बसेको अहिले अब 7-8 वर्ष भयो अब कति भाडामा बस्दाखेरि अब कति कुरा हुन्छ बस्ने मान्छेलाई थाहा हुन्छ होइन अनि त्यस्तो त्यही हुन्छ अब घर नभइसकेपछि अलिकति मान्छेकोबाट नराम्रो हेर्ने दृष्टिकोण पनि नराम्रो हुँदो रहेछ मान्छेको सबै कुरा चाहिँ मान्छेले हेर्दाखेरि चाहिँ भएको मान्छेलाई चाहिँ इज्जत दिँदो रहेछ क्या त्यो सोसाइटी छ अहिले होइन तर म चाहिँ के भन्छु भने मान्छेको लागि मैले गर्ने होइन मेरो छोरीको लागि मैले गर्ने मेरो छोरीको लागि गर्ने हो हामी बुढाबुढीले कति दुःख गर्ने हो मेरो छोरीलाई चाहिँ एउटा घर चाहिँ एनिया हो मेरो छोरीलाई चाहिँ मैले जसरी पनि हामीले बनाउनु पर्नेछ अनि तपाईँहरूले साथ दिनुहोस् सपोर्ट दिनुहोस् हामीलाई चाहिँ एकदम यो सोसियल मिडियाबाट चाहिँ हामीलाई चाहिँ एकदम सपोर्ट के भएको छ भने मेरो बिजनेस छ मेरो हस्बेन्ड पनि बिजनेस छ हामीलाई धेरै हजुरहरूले सपोर्ट गरिदिनु भएको छ हजुरहरूले माया गरिदिनु भएको छ एकदमै त्यही नै हो हजुरहरूको सपोर्ट है हामीलाई हामीलाई कुनै केही सपोर्ट चाहिँदैन त्यही हो हामीलाई सपोर्ट हजुरहरूले हामीलाई यो रङ हो यो गलत हो यति भन्दै पनि हामीलाई सपोर्ट त्यही नै हो हामीलाई चाहिँ हामीलाई कुनै केहीमा पनि हजुरहरूले अब हुन्छ नि दुःख पाएको रहेछ यस्तो उस्तो भनेर हामीलाई माया भनेको हामीलाई क्योर गरिदिनुहोस् हाम्रो यो रङ हो नानी यो गलत हो भनेर हामीलाई भन्नुहोस् कति कुरा भिडियोहरूमा हाम्रो रङ हुन्छ किनभने म पनि सास ससुरासँग धेरै नबसे पनि बाबा आमासँग नबसे पनि कसै आफूभन्दा ठुलो मान्छेले सम्झायो भने मलाई पनि अलिकति हुन्छ नि त होइन यो मैले रङ गर्दैछु भन्ने खालको कुरा हुन्छ नि त कसैले भन्यो भने जस्तो मेरो छोरी ठुलो भयो ठुलो छ अनि उसले रङ केही गर्दैछ भने पनि म उसलाई भनिहाल्छु कि यो चाहिँ होइन छोरी यो चाहिँ यस्तो है अनि ऊ मान्छ अहिलेसम्म मानिरहेको छ छोरी ज्ञानी छ मेरो एकदमै अब हाम्रो शिक्षाभन्दा पनि ऊमा डिपेन्ड पर्छ होइन बाबा अब बाबाआमाको शिक्षा कुनै पनि बाबाआमाले होइन कुनै पनि बाबाआमाले कोही छोराछोरीलाई पनि बिग्री भन्दैन यो छोराछोरीमा डिपेन्ड गर्छ
शिक्षा 20% हो भने 80% छोरा छोरीमा डिपेन्ड गर्छ. मेरो छोरी दुःख बुझेरै होला होइन, अहिलेसम्म मेरो छोरीले कुनै कुराहरू आफ्नो क्षमता अनुसारको कुनै कुराहरू पनि डिमान्ड गर्दैन, पनि कुनै कुरा पनि केही भन्दैन. जस्तो दियो त्यस्तै खान्छ, जस्तो दियो त्यस्तै लाउँछ, जस्तो जे भए पनि ओके उसलाई. किनभने मेरो छोरी एकदम लक्ष्मीको छ र अहिलेसम्म हामी स्टिल बुढाबुढी अहिलेसम्म जिन्दगीमा पनि सँगै बसेर रुनिएको छ, एक्लै एक्लै बसेर रुने दिन कहिले पनि आएको छैन होइन बाबा. यही हो अब यो चाहिँ खुसीको कुरा, यो चाहिँ तपाईँहरूलाई यो चाहिँ मैले किन यस्तो भनेको भने हाम्रो लाइफमा यति दुःख आयो तर पनि हामीले बुढाबुढीले साथ छोडेन. हजुरहरूले दुई सेकेन्डको भिडियोमा हामीले रमाइलो गरेर लेख्नुहुन्छ भने पास्टको धेरै दुःख गरेर अहिले हामीले सोसियल मिडियामा चाहिँ हामीले अहिले आएर चाहिँ एकदमै धेरै इन्जोय गरिरहेको छौँ. किनभने त्यो हाम्रो समयमा इन्जोय गर्ने टाइम थिएन, धेरै दुःख पायौँ होइन. सानो उमेरमा छोराछोरी भएर जिम्मेवारी थपेर बाबाआमा एक वर्षमुरी खसेर अनि मेरो सासू पनि कहाँ हुनुहुन्छ, ससुरा कहाँ हुनुहुन्छ भनेर कति कमेन्ट गर्नु पनि भएको थियो. मेरो सासू ससुरा चाहिँ खस्नु भएको हो, मेरो बुढा एक्लै हुनुहुन्छ होइन. भन्छ नि एउटा भाइ त छोराहरू सबैलाई थाहा छ, भन्छ नि एउटा ठुलो मान्छेको दिन आउँछ भनेर. हो त्यस्तै हो क्या, म छु मेरो बुढाको लागि. मेरो बुढाको लागि इम्पोर्टेन्ट मेरो छोरी छ, अब मिक्स बेबी हो, म भन्दा नि इम्पोर्टेन्ट उहाँको दुईजना हो. भइसकेपछि उहाँ ठुलो हुँदै हुँदैन. अनि मेरो देवर हुनुहुन्छ, मेरो देवर छ, ऊ आफ्नै के अरे पढ्दै हुनुहुन्छ, पढाउँदै हुनुहुन्छ, एकदम राम्रो छ. हाम्रो फ्यामिलीहरू सबै राम्रो छ. के भन्नु अब अरू के भन्नु, यति धेरै एचिभमेन्ट आएपछि म त बोलेको थिएँ छैन. यो त ठुलो सपना हो नि त फ्यामिलीको. त युट्युब खोल्दाखेरि मैले सोचेको थिएँ यतिसम्म पुग्छु भनेर है. अन्त त्यही हो यस्तै अहिले जस्तो सपना देखेको सोचेको, यो त सपना देखेको त थिइनँ मैले, सोचेको चाहिँ थिएँ युट्युबमा यस्तो आउँछ. मेरो छोरीले भन्थ्यो कि मामु टिकटक के बनाउनुहुन्छ, युट्युब बनाउनु न, युट्युबमा त मान्छेहरू कस्तो राम्रो हुन्छ यस्तरी भने उसले देखाउँछ मलाई ल्यापटपमा कसरी बनाउनु हो. मान्छेमा कामले गरेर थकित भएको हुन्छ, किनभने हाम्रो आफ्नो काम छ, बुढाको आफ्नो काम छ, युट्युबमा त सकिँदैन होला भन्ने हुन्थ्यो. तर यो चाहिँ हाम्रो पार्ट जब हो क्या, किनभने यहाँबाट सेलेरी खान थालिसकेपछि त मैले त अभियसली काम गर्नु पऱ्यो नि त. यहाँबाट त पैसा आउँदो रहेछ, पैसा आइसकेपछि काम त दुःख त गर्नु पर्यो. गर्छु म सकेसम्म, जतिसम्म गर्छु, किनभने यो के अरे युट्युबले मेरो फ्यामिलीलाई, मेरो परिवारलाई के अरे फाइनेन्समा सपोर्ट हुन्छ भने त्यो काम म कहिले पनि छोड्दिनँ. किनभने मलाई जेमा मेरो फ्यामिलीलाई खुसी छ म त्यही नै गर्नलाई म पछि चाहिँ हट्दिनँ. ल आजको चाहिँ प्ले बटन पनि आयो, सरप्राइजहरू यही हो. सो अब यही हो, अब हामीले चाहिँ धेर खाँदैन. नानीको पनि उसको चाहिँ अब सिल्भरको दाँत हान्छ अनि खुसीको खबर यही नै हो. अब अनि अर्को खुसीको खबर चाहिँ के हो भने अब बेबी सावर सेभी सावर चाहिँ म गर्दिनँ होइन, किनभने नगर्ने किनभने छोरी ठुलो छ होइन. फोटोसुट चाहिँ गर्ने, फोटोसुट चाहिँ गर्ने, किनभने अब हुन्छ नि पहिला अब गर्न पाइनँ. पहिला अब छोरीलाई केही पनि अब अहिलेको जस्तो नानीलाई फेसिलिटी केही पनि भएन छोरीलाई चाहिँ धेरै होइन बाबा. अब त्यस्तै हो, अब बाहिर जान्छ अनि मजाले स्ट्रगल गर्छ, धेरै पढ्छ होइन. भाइ बहिनीलाई उसले हेर्छ, उसलाई हामी हेर्छौँ भने अब दुईजनालाई कमाएर खेल्छ, गर्नलाई त हामी विदेश गर्नलाई त सक्दैनौँ. अब उसलाई पठाउने अनि उसले भाइ बहिनीलाई हेर्छ होइन, हेर्छ बाबा त मलाई हेरिहाल्छ. ल अब सेलिब्रेसन गरौँ है, यही हो हाम्रो फ्यामिलीकोबाट. अब हामीले के के खानेकुराहरू म आउँछु, अब हामी इन्जोय गर्छौँ. खानु परेन यहाँ सेलिब्रेट गर्नु परेन, मम्मी मसँग भइदिइहाल्छ कि यहाँ तपाईँ हाम्रो सेलिब्रेसन यसरी बनाएर खाने हो. शिवकले बटन आएको खुसियालीमा मायाले हाम्रा पार्टीले गरे छोरी सुँगुर नखायो भने सुँगुरलाई हेरेर मक्क छ, सुँगुर नखायो भने सुँगुरलाई हेरेर मक्क मागेर खाने. धेरै पछि पो आयौँ त नि हामी यहाँ निकालौँ, थुप्रै टाइम पछि आयो भने गुलियो हुन्छ क्या है.
किम्ची यो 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 के हो त्यो चाहिँ नखानु न त खान्छु नि राम्रो हुन्छ किम्ची त गुलियो हुँदैन पाक्दैछ टुक्रा टुक्रा पार्नु पर्थ्यो कि लाग्दैन यस्तै किन्नुपर्ने नि माया जाडो महिनामा गरौँ है अस्ति तपाईँले पकाएर खेलाएको त छिरेर झन्डै साँच्ची है यस्तै किनेको दिनलाई कति आनन्द भन्दै तिमीलाई बस्नु आउटर भएको छैन छैन त्यो झर्छ आफै आफै झर्छ पोसाको चाहिँ उल्टै राशि दिने यसमा तेल चाहिँ हाल्नु पर्दैन सुँगुरको मासु खाँदैन मेरो छोरी कति हेरेको छोरी सुँगुरको मासु नखाने मान्छेले त हेर्दा पनि हेर्दैन पो त हेर्छु म त हेरेको के गर्दैछ घाटिना हालै हाल्छु म प्ले बटन बाबा यो किम्ची यो मुला हेर्नु होला मुला सुला के के होला नि त्यो चाहिँ अब खाना हुन्छ त्यो त तिनीहरू त चिकनसँग खाना पनि हुँदैन हुँदैन छोरी चिकन पाक्दैन नि त यसमा यो त बोस हो नि त हेरेको तिमीले सुँगुरलाई होइन तपाईँहरूलाई त मजाले हुने रहेछ कस्तो खुसी भएर छौ आज एकदमै धेरै खुसी भएर सिल्भर प्लेट आएको खुसियालीमा एकदमै धेरै खुसी लाग्यो खुसीको सीमा छैन कस्तो सुरुमा युट्युब आइसमाले बनाएको है भ्लगर पहिले पहिले बनाउँछ त आइसमाले मेरो मोबाइलमा डिलिट गर्दिनँ उसले बाटो बाटोमा नि छोरी ओरिजिनल भ्लगर त ऊ हो नि खास त हामीलाई 1 मिलियन पनि थियो अरे पहिले तिमीले डिल गरेको अरे भन्दै गर्थ्यो नि होइन 10 मिलियन अस्ति पनि भनेको कति त भोलिबार मात्रै पाक्छ क्या पाक्छ हौ तिमीलाई किन खाना मन लागेको खान्छु यो सिलपले आफूलाई सेलिब्रेसन सरप्राइज सबलाई आज सुँगुरमा खाइन्छु अर्डर आउनु त यो म तपाईँलाई हेर्दै बहिनी बहिनी त्यो चिकन चाहिँ अँ मलाई दिदी एउटा प्लेन छोरीको त आएन नि त आउँदैछ अरे अँ अड्विन्स अड्विन्स मगाएको छ के मगाएको थियो सो त के मगाएको अरे हट विन्स अनि के मगाएको थियो अरू यता त मसरुम चिल्ली हो अरू पनि छ हौ के एउटा मसरुम चिल्ली छ अनि उयो छ म चाहिँ रामिन नम्बर
हामी पर्कमा मेरो छोरी चाहिँ चिकन खान्छ पर्क खाँदैन स्पाइसी छ तरी उसको लागि चाहिँ विन्स पर्क लाग्ला छोरी त उसलाई त चिकनै खान्छ है जहिले पनि पाको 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 मेरोमा हालिदियो हुन्छ यतिको यो त के काट्छ बोले यो अब गरिदिन्छु एकछिन अबै हुँदैन छ अब त पाक्नु चाहिँ पाकेछ मैले त यो खाएर भन्दा पनि शिव प्ले बटनमा रुपियाँ लगाइहाल्यो यो पनि ट्राई गर्नु धन मिठो छ यो ट्राई गर्नु त म पनि बाबाले त हजुर एकछिन म यो यसमा टुट पर्छु यसमा म एकछिन अब एकछिन अब भिडियो म आउँछु ल यहाँ टुट पर्नु परेन अब अब यहाँ छिर्छु नि त म घुस्छु यहाँ भित्र अब भिडियो बनाउनु अलिक असम्भवै छ यसरी बनाऊ यो सिल्भर प्ले बटर ट्राई गर्नु ल अहिले छोरा बायोले त्यही पाएको होला हौ अब यो मिलाइदिउँ न यो जिउँदैछ अब एकछिनतिर है फेरि भ्लग आउँछु हामी घर आइपुग्यौँ टन्न भएर अनि घर आएर अब हामी चाहिँ के गर्न सोचेको भने अब यो प्ले बटन चाहिँ कहाँ टाल्ने भनेर चाहिँ हामी यहाँ ठाउँ खोज्दैछौँ यतापट्टि कहाँ टाल्ने टाल्ने भनेर ठिक्क हामी बेडको यतापट्टि बिहान उठ्ने बित्तिकै देखिन्छ यहाँ टाल्ने हो त्यो त्यो भनेको कमिङ सुन पछि अब हामी चाहिँ बाहिर सेलिब्रेसन पनि गऱ्यो तपाईँको सिल्भर प्ले बटनको एकदम रमाइलो भयो तपाईँको आशीर्वादले तपाईँको सपोर्टले एकदम खुसियाली भयो अब हामी चाहिँ बाबा छोरी चाहिँ फिल्म हेर्ने मम्मी त सुत्छ अब खाना खाएर सुतिरहेछ
हामी सेटअप यो फिल्म एङ्गललाई सेटअप हो ल. अब हजुरहरूलाई नेक्स्ट भिडियोमा फेरि भेट्छौँ. के सरप्राइज भन्यो यही हो सरप्राइज तपाईँहरूलाई प्ले बटन छोरी औ हामी बाई भन्ने अब हामी दुईजनाबाट बाबा छोरी नेक्स्ट टाइम नेक्स्ट भिडियो नेक्स्ट डे नेक्स्ट ब्लग हजुरहरूसँग फेरि भेटिन्छ. बाई बाई.